नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म भावना लिम्बू। प्रारम्भमा मुख्य समाचार। 1 वर्षभित्रै 3 तहको निर्वाचन सम्पन्न हुने प्रधानमन्त्रीको भनाई। पूर्व तयारीको काम सम्पन्न गर्न सम्बन्धित निकायहरूलाई निर्देशन। काठमाडौँ उपत्यकामा सवारी साधनमा जोर बिजोर प्रणाली लागू। अत्यावश्यक साधनमा यो नियम लागू नहुने। खुला सिमानाका कारण मध्य प्रदेशका अधिकांश जिल्लामा कोरोना संक्रमण फैलिँदै। संक्रमण बढ्नुमा राजनीतिक दलहरू बढी जिम्मेवार। यमनको एक कारागारमा सेनाको हवाई आक्रमण। 70 जनाको मृत्यु, 138 जना घाइते। र आहारा गोल्ड कप फुटबल एपीएफ क्लब र बीवाईएसी मिनेसोटा यूएसए भिड्दै। प्रतियोगिताको विजेताले 10 लाख प्राप्त गर्ने। सुरु गरौं प्रधानमन्त्री देउवाको भनाई सम्बन्धी समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले 1 वर्षभित्रमा 3वटै तहको निर्वाचन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले 1 वर्षभित्रमा 3वटै तहको निर्वाचन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले 1 वर्षभित्रै 3 तहको निर्वाचन गर्नुपर्ने दायित्व सरकारमाथि रहेको भन्दै निर्वाचनको पूर्व तयारीका कामहरू सम्पन्न गर्न सम्बन्धित निकायहरूलाई निर्देशन समेत दिनुभयो। प्रधानमन्त्री देउवाले संसदमा भएका सबै राजनीतिक दलहरूसँग संवाद र सहमतिका माध्यमबाट संसदको गतिरोध अन्त्य गरी विचाराधीन विषयलाई निष्कर्षमा पुर्याइने पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री देउवाले कोरोनाको नयाँ प्रकारको भेरिएन्टले नागरिकको स्वास्थ्यमा जटिल समस्या थपेको भन्दै यसको नियन्त्रण र निदानका लागि सरकारलाई आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गर्न पनि अनुरोध गर्नुभयो। उहाँले सरकारले संविधानको कार्यान्वयन, कानूनी राज्य र सुशासनको प्रत्याभूति, शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताका बाँकी कार्यभार तथा विभिन्न पक्षसँग भएका सहमतिको कार्यान्वयन गर्ने, राजनीतिक दलहरूको सहमतिमा नागरिकताको समस्याको समाधान गर्ने, संघीयता कार्यान्वयन एवं प्रदेश र स्थानीय तहका सरकारलाई सबलीकरण गर्ने कार्यलाई सरकारले उच्च मूल्याङ्कनमा राखेको बताउनुभयो। कानून राज्य र सुशासन प्रत्याभूति, शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताको बाँकी कार्यभार तथा विभिन्न पक्षसँग भएका सहमतिको कार्यान्वयन गर्ने, राजनीतिक दलहरूको सहमतिमा नागरिकताको समस्या समाधान गर्ने, संघीयता कार्यान्वयन गर्ने एवं प्रदेश र स्थानीय तहका सरकारलाई सबलीकरण गर्ने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। प्रधानमन्त्री देउवाले आगामी चैत्र मसान्तसम्म खोप लगाउन योग्य सबै नेपालीहरूलाई निशुल्क खोपको पूर्ण मात्रा उपलब्ध गराउने पनि बताउनुभयो। उहाँले कोरोना महामारी रोकथाम, नियन्त्रण र उपचारका लागि 3वटै सरकारसँग समन्वय र सहकार्य बढाइएको बताउनुभयो। उहाँले स्वास्थ्य प्रणालीमा साधन, स्रोत र जनशक्तिको अभाव हुन नदिने प्रतिबद्धता समेत जनाउनुभयो। काठमाडौँ उपत्यकामा चल्ने सवारी साधनमा आजदेखि जोर बिजोर प्रणाली लागू भएको छ। आज जोर गते जोर नम्बरका प्लेटका गाडी चल्नेछन्। अत्यावश्यक कामका लागि सञ्चालन हुने र तोकिएका गाडीमा जोर बिजोर प्रणाली लागू नहुने 3वटै जिल्ला प्रशासन कार्यालयले जनाइसकेका छन्। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रशासन कार्यालयले विज्ञप्ति निकालेर औषधि एवं स्वास्थ्य सामग्री बोकेको गाडी, एम्बुलेन्स, दमकल, सबवाहन, ग्यास र पेट्रोलियम पदार्थ बोकेको सवारी साधनको हकमा भने जोर बिजोर प्रणाली लागू नहुने भएको छ। यस्तै खाद्यान्न, दुग्धजन्य पदार्थ,
फलफूल, तरकारी, पानी, अण्डा, माछा मासु, पशुपन्छी, दाना एवं कृषि तथा पशुजन्य सामग्री बोक्ने गाडी सञ्चालन गर्न पाइनेछ। यसैगरी निर्माण सामग्री बोक्ने गाडीमा चालक र सहचालक मात्र हुनुपर्नेछ। परिचय पत्रको आधारमा बैंक, बीमा, वित्तीय संस्था, वायु सेवा कम्पनी, डाक तथा कुरियर सेवा, दूरसञ्चार सेवा प्रदायक निकायका कर्मचारीले प्रयोग गर्ने गाडी सञ्चालन गर्न पाइने विज्ञप्तिमा उल्लेख छ। सूचना तथा प्रसारण विभागबाट जारी प्रेस पास तथा पत्रकार परिचय पत्र रहेका सञ्चारकर्मीले प्रयोग गरेका गाडी, सरकारी र कूटनीतिक नियोगका गाडी पनि सञ्चालन गर्न पाइनेछ। तर यातायात व्यवसायीले सार्वजनिक गाडीमा जोरबिजोर प्रणाली कोरोना संक्रमण रोकथामका लागि व्यावहारिक नहुने तर्क गरेका छन्। नेकपा माओवादी केन्द्रको पूर्व स्थायी कमिटी सदस्यहरूको बैठकले कोरोनाको महामारी कम नभएसम्म जनपरिचालनबाट कामहरूको जिम्मा पार्टी अध्यक्षलाई दिने निर्णय गरेको छ। शनिबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको पूर्व स्थायी कमिटी सदस्यहरूको बैठकले सो निर्णय गरेको हो। त्यस्तै बैठकमा बाँकी रहेका संगठनात्मक कामहरू टुङ्ग्याउने जिम्मा पनि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने निर्णय भएको पनि नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्णबहादुर महराले बताउनुभयो। उहाँले बैठकमा एमसीसीको बारेमा चर्को बहस भइरहेकोले त्यसलाई समाधान गर्न पार्टीले एउटा कार्यदल बनाएको र कार्यदलले सुझाव दिएपछि मात्रै परिमार्जन सहित अघि बढ्ने कुरामा छलफल भएको बताउनुभयो। एउटा कार्यदल बनाएको छ पार्टी सरकारले गठबन्धनले, त्यसको सुझाव लिएर आवश्यक परिमार्जन र संशोधन गरेर अगाडि बढ्न सुझाव दिने र त्यो कार्यदलको सुझाव पर्खिने भन्ने निर्णय हो यस विषयमा। नेता महराले बैठकमा तीनवटै तहको चुनाव सकेसम्म कम खर्चमा एकैपटक कसरी गर्न सकिन्छ भनेर छलफल भएको र अब निर्वाचन आयोग, पत्रकार, बुद्धिजीवीहरूसँगको राय अनुसार कानुनविदहरूसँग छलफल गरेर निष्कर्षमा पुग्ने बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेपाल र भारतबीचको खुला सिमाना व्यवस्थित नहुँदा अहिले मध्य प्रदेशका अधिकांश जिल्लामा कोरोना संक्रमण डढेलो जस्तै फैलिएको छ। भारतमा कोरोनाको नयाँ तथा पुरानै भेरिएन्ट नियन्त्रण बाहिर गएपछि कामका लागि भारत गएका नेपाली मात्र नेपाल फर्किरहेका छैनन्। सीमावर्ती भारतीय नागरिक समेत धमाधम भागेर नेपाल आउन थालेका छन्। तर स्थानीय प्रशासनले सीमा क्षेत्रमा हेल्थ डेस्क, होल्डिङ सेन्टर अथवा सामान्य स्वास्थ्य परीक्षणसम्म नगरी निर्बाध रोग भित्राइरहेको छ। सँगसँगै भारतबाट आयात हुने दूध, माछा र हरियो तरकारीमा समेत रोक लगाइएको छैन। यसले कोरोनाको संक्रमण संघीय राजधानी काठमाडौँ सहित मुलुकका अधिकांश बजार क्षेत्रमा पुगिरहेको छ। एक रिपोर्ट। भारतबाट माछा, दूध र हरियो तरकारी बोकेर आउने व्यक्ति तथा सवारी साधनका कारण कोरोनाको जोखिम बढेको नागरिकको गुनासो स्थानीय प्रशासनले सम्बोधन नगर्दा तराईका अधिकांश जिल्ला कोरोनाको हटस्पट बनेका छन्। यसबाहेक छिमेकी राष्ट्र भारतमा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट तीव्र रूपमा फैलिँदै जाँदा भारतबाट नेपाल आउनेको संख्या बढेको छ। तर भारतबाट नेपाल फर्किएकाहरू सबै सिधै समुदायमा पुगिरहेका छन्। मध्य प्रदेश अन्तर्गतका विभिन्न जिल्लामा कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमित भेटिए पनि स्थानीय तहमा भने सतर्कताको अभाव छ। बजारमा अत्याधिक भिडभाड देखिएको छ भने सर्वसाधारणले स्वास्थ्य मापदण्ड अपनाउन छाडेका छन्। बिना मास्क बजारमा सर्वसाधारण नागरिक आवतजावत गर्दा पनि स्थानीय प्रशासनले चासो देखाएको छैन। पर्याप्त परीक्षण नगरी मध्य प्रदेश स्वास्थ्य निर्देशनालयले अहिले पनि पुरै मध्य प्रदेशमा 14 जनामा मात्र कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएको दावी गरिरहेको छ। स्वास्थ्य निर्देशनालयले मध्य प्रदेशका निर्देशक विजय झाका अनुसार यो बीचमा जम्मा 527 जनाको स्वास्थ्य परीक्षण गर्दा 14 जनामा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको हो।
मुलुकको आधा जनसङ्ख्या रहेको मध्य प्रदेशका विभिन्न जिल्लामा मुस्किलले 50%ले खोप लगाएका छन्। अहिलेसम्म चाहिँ हाम्रो टार्गेट पपुलेसन 48,75,767 जनालाई चाहिँ खोप लगाउने हो 12 वर्षभन्दा माथिको। त्यसमध्ये हामीले 50% लाई चाहिँ खोप लगाइसकेको अवस्था छ। सरकारी आँकडा मान्ने हो भने मध्य प्रदेशमा हालसम्म 50%ले कोरोना विरुद्धको पूर्ण दोस्रो मात्रा खोप लगाएका छन्। पछिल्लो 2 साताको अवधिमा मात्रै प्रदेशका जिल्लामा कोभिड विरुद्धको खोप लगाउने दर करिब 12%ले बढेको छ। बढ्दै गएको कोभिड संक्रमणको ग्राफ, खोप सम्बन्धी निरन्तरको प्रचार प्रसार र स्थानीय जनप्रतिनिधि तथा स्वास्थ्य कर्मीको सक्रियताका कारण पछिल्लो समय खोप लगाउने दर त बढेको छ, तर अधिकांश स्थानमा खोपमा नागरिकको सहज पहुँच छैन। गत पुस 25 सम्म दोस्रो मात्रा खोप लगाउने 18 वर्षमाथि उमेर समूहको संख्या 38% मात्र रहेकोमा पछिल्लो 2 साताको अवधिमा त्यो संख्या बढेर करिब 50% पुगेको हो, जसमा पूर्ण खोप लगाउनेको संख्या सर्लाहीमा 63.3, धनुषामा 52.6, बाह्रमा 53.6, पर्सामा 51.1, सप्तरीमा 47.7, सिराहामा 46.8, रौतहटमा 39.6 र महोत्तरीमा 36.6% पुगेको छ। तर उच्च जोखिमका बीच पनि बजार, सरकारी कार्यालयमा अहिले पनि मास्क नै नलगाउने सर्वसाधारणको भिड उस्तै छ। अब हामी पहिला परीक्षणको दायरालाई अलिक फराकिलो पार्छौँ। हामीसँग टेस्ट किट यथेष्ट मात्रामा छ। त्यो परीक्षणको दायरा फराकिलो पार्दै सङ्क्रमणको जोखिम उच्च भएको ठाउँमा आवश्यकता अनुसार रणनीति लिएर नियन्त्रण गर्ने कोसिसमा रहन्छौँ हामी। बजारमा भिडभाड यसै गरी बढ्दा लगातारको शीतलहर, मौसम परिवर्तन हुने समय र स्वास्थ्य मापदण्डमा कडाई नगरिँदा तराईका लाखौं नागरिक उच्च जोखिममा परिरहेका छन्। यो जोखिम बढ्नुमा राजनीतिक दलहरू बढी जिम्मेवार छन्, जसले कोभिड नियन्त्रणका लागि न स्वास्थ्य मापदण्ड पालना गरिरहेका छन्, न पालनाका निम्ति प्रहरी प्रशासनलाई नै सहायता गरेका छन्। यसको परिणाम निकै दुःखद निस्कन सक्छ। यातायात व्यवसायीहरूले सवारी साधनमा जोर बिजोर प्रणाली लागू नगर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई सुझाव दिएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र सरकारवाला निकायहरूसँग सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने सम्बन्धमा छलफल गरेको थियो। छलफलका क्रममा यातायात व्यवसायीहरूले सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेर कोरोना संक्रमण नियन्त्रण हुने तर्क वैज्ञानिक नहुने बताएका छन्। बरु सवारी साधन कम चलेमा यातायातका साधनमा यात्रुहरूको भिड हुने भन्दै व्यवसायी जोर बिजोर प्रणालीको विपक्षमा रहेका हुन्। यद्यपि सरकारले गरेको निर्णय आफूहरूले मान्ने व्यवसायीको भनाइ छ। जिल्ला प्रशासन कार्यालयले नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ र हामी सरकार निकायलाई हामीलाई बोलाएर जुन छलफल गर्नुभयो, छलफलमा हामीले सुझाव के दिएका छौँ। सरकारले गरेको निर्णयलाई त अब पालना गरेर जानुपर्छ, सबै नागरिकले जानुपर्छ। तर हाम्रो वैज्ञानिक सुझाव चाहिँ अहिले पनि सिडिओ साहबलाई के रह्यो भनेदेखि सार्वजनिक सवारी साधनलाई चाहिँ जोर बिजोर नगर्दा प्रभावकारी हुन्छ भन्ने हाम्रो सुझाव रह्यो। सुझाव दिएका छौँ, प्रभावकारी हुन्छ होइन। जोर बिजोर चल्दा सवारी साधन कम चल्ने र यात्रुको भिड बढ्ने उहाँले बताउनुभयो। यो प्रणालीले सवारी साधन जरिवानाको निशानामा पर्ने उहाँले उल्लेख गर्नुभयो। त्यसैगरी व्यवसायीले ट्याक्सी र पर्यटकीय बसलाई पनि जोर बिजोर लागू गर्नु नहुने सुझाव दिएको महासचिव सिटौलाले बताउनुभयो। कोरोना महामारीलाई मध्यनजर गर्दै व्यवसायीहरूले सरकारले स्वास्थ्यका मापदण्ड पूर्ण पालना गर्ने गरी व्यवसाय सञ्चालन गर्न दिनुपर्ने माग गरेका छन्। विभिन्न पेशामा आबद्ध व्यवसायीहरूले कोरोनाको भयावह अवस्था देखिएपछि विगतका दिनमा सरकारले लकडाउन गर्ने गरेको र त्यसले अर्थतन्त्रमा ठूलो असर पारेको भन्दै व्यवसायीहरूले अब कोरोनासँगै व्यवसाय सञ्चालन गर्न सरकारले सहजता प्रदान गर्नुपर्ने माग गरेका हुन्। संकटको बेलामा सरकारले पर्यटन व्यवसाय लगायतका अन्य व्यापार व्यवसायका क्षेत्र बन्द गर्ने भन्दा पनि नियमलाई परिपालना गर्ने किसिमले सबैलाई समेटेर अघि बढ्नुपर्ने पर्यटन व्यवसायी नीलहरी वास्तोलाले बताउनुभयो। लकडाउन भनेर एक्सट्रिम खालको लकडाउन होइन, एउटा प्रोटोकललाई म्यानेज गरेर तपाईँको चाहिँ सबैलाई आफ्नो गतिविधि गर्नु चाहिँ गर्ने, सबै आफ्नो तरिकाले चलाउन सकिने, तर प्रोटोकललाई फलो गरेर आफू बचेर काम गर्नुपर्छ र गराउनुपर्छ भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ।
त्यस्तै यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तोलाले खोप कार्ड हेरेर मात्रै विमानमा चढ्न दिने भन्ने निर्णय अव्यावहारिक भएको बताउनुभयो। उहाँले सबै बालबालिकाहरूले कोरोना विरुद्धको खोप लगाइ नसकेका र नेपालमा पनि पर्याप्त जनसङ्ख्याले खोप नपाएकोले सरकारले गरेको उक्त निर्णय कार्यान्वयनमा लैजान कठिन रहेको बताउनुभयो। सीसीएमसी लगायत यो जिल्ला प्रशासन कार्यालयले आदेश जारी गरेको छ खोप कार्ड हेरेर मात्र बोर्डिङ पास दिने भन्ने। अब यो निर्णय त भएको छ, तर व्यवहारमा कार्यान्वयन गर्न चाहिँ अलिकति गाह्रो छ। अब खालि निर्णयको लागि मात्रै निर्णय हो भने त ठिक हो, तर यसलाई राम्रोसँग कार्यान्वयन गर्ने हो भने चाहिँ अलिकति समस्या पर्न आउँछ। त्यस्तै होटल सङ्घका उपाध्यक्ष विनायक शाहले सरकारले जारी गरेको निर्देशनमा नियन्त्रणको कुरा मात्रै भएको तर कोरोनासँगै अर्थतन्त्र अघि बढाउने रणनीति नरहेको बताउनुभयो। उहाँले सरकारले विगतमा झै यस वर्ष पनि निर्देशन जारी गर्दा अर्थतन्त्रलाई उकास्न कुनै पहल नगरेको बताउनुभयो। दुईतर्फी हुनु पर्यो। एकतर्फी ठिक छ, अब स्वास्थ्यको मापदण्ड पालना गर्ने, स्वास्थ्य अहिलेको यो यत्रो ठुलो सङ्क्रमण भएको बेलामा कन्ट्रोल गर्नु ठिक हो, तर त्यो सँगसँगै उपायहरू व्यवस्थापन कसरी गर्ने, जीवनयापनका कुराहरू, व्यवसाय टिकाउने कुराहरू चाहिँ सरकारले हेरेकै छैन, त्यो पनि हेरिदिनु पर्यो। उपाध्यक्ष शाहले सरकारले आर्थिक क्षेत्रलाई नजरअन्दाज नगरी सँगै लिएर जानुपर्ने बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। पत्रकार एलबी विश्वकर्माको निधनको विषयमा निजामती कर्मचारी अस्पतालले छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने प्रेस काउन्सिल नेपालले माग गरेको छ। टिभी टुडेमा कार्यरत पत्रकार एलबी विश्वकर्माको बिहिबार पाटन अस्पतालमा निधन भएको थियो। उपचारका लागि निजामती कर्मचारी अस्पताल पुगेका विश्वकर्मालाई थोरै पैसा अपुग भएका कारण सो अस्पतालले भर्ना नगरी पाटन अस्पताल रिफर गरेको भन्दै आफन्तजनले उहाँको निधनको दोष निजामती कर्मचारी अस्पताललाई दिएको समाचारहरू आइरहेका छन्। यसै सन्दर्भमा प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेत नेतृत्वको टोलीले शुक्रबार अस्पताल प्रशासन पुगी अस्पतालले गरेको लापरवाहीको सम्बन्धमा छानबिन गरी दोषी उप कारबाहीको माग गरेको छ। अध्यक्ष बस्नेतले अस्पतालले सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने तथा पीडित परिवारलाई क्षतिपूर्ति दिनुपर्ने विषयमा अस्पताल प्रशासनसँग कुरा भएको बताउनुभयो। त्यो लापरवाही मिडियामा अहिले आएको छ, त्यो विषयमा चाहिँ छानबिन होस् र दोषीमाथि कारबाही होस् र पीडितलाई चाहिँ क्षतिपूर्ति पनि दिलाउनको लागि हामी प्रेस काउन्सिल नेपालको टिम आज आएर हामी प्रशासनमा कुरा राखेका छौँ। अध्यक्ष बस्नेतले अस्पतालमा के कस्तो प्रक्रिया अगाडि बढाउँछ केही दिन पर्खने र सोही अनुसार प्रेस काउन्सिलले कदम चाल्ने बताउनुभयो। अछामको रामारोशन गाउँपालिका वडा नम्बर 5 स्थायी घर भएका 26 वर्षीय पत्रकार एलबी विश्वकर्मा काठमाडौँमा बसी सक्रिय पत्रकारिता गरिरहनु भएको थियो। अब आर्थिक समाचार। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसमा आबद्ध नेपाल विद्यार्थी संघले पेट्रोलियम पदार्थ सहितका दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धि तत्काल खारेज गर्न माग गर्दै सरकार विरुद्ध प्रदर्शन सुरु गरेको छ। नेपाल विद्यार्थी संघमा आबद्ध विद्यार्थीहरूले काठमाडौँको कोटेश्वर, मिन भवन, माइतीघर मण्डला लगायत स्थानमा भेला भई पेट्रोलियम पदार्थ सहितको दैनिक उपभोग्य वस्तुहरूमा वृद्धि गरिएको मूल्य तत्काल खारेज गर्न माग गर्दै सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। त्यसक्रममा उनीहरूले मूल्य वृद्धिको विरोधमा हस्ताक्षर संकलन पनि गरेका छन्। संख्यामा हामी चाहिँ सांकेतिक रूपमा चाहिँ यो चाहिँ मूल्य वृद्धि विरुद्धको आन्दोलनमा हामी प्रोटेस्टमा हामी आज होमिएका छौँ। हामीले आज यहाँ चाहिँ मार्क्समा चाहिँ मूल्य वृद्धि खारेज गर नेविसङ्घ भनेर हामीले मार्क्समा चाहिँ स्ट्याम्प लगाएर हामीले मार्क्स पनि यहाँ के अरे लगभग 5000 जति मार्क्स वितरण गर्ने हाम्रो अभियान छ।
विरोध प्रदर्शनमा नेपाल विद्यार्थी संघ, अस्कल क्याम्पसका इकाइ समिति, नेपाल कमर्स क्याम्पसका इकाइ समिति, कोटेश्वर बहुमुखी क्याम्पसका इकाइ समिति र प्राविधिक विद्यार्थी परिषदले नेतृत्व लिएका छन्। उनीहरूले मूल्यवृद्धि खारेज गर्न आफूहरूको अभियानमा साथ दिन आह्वान गर्दै मूल्यवृद्धि खारेजी गर लेखिएका माग समेत सर्वसाधारणलाई वितरण गरेका थिए। नेपाल आयल निगमले गत बुधबार राति 12 बजेबाट लागू हुने गरी पेट्रोलमा प्रति लिटर 3 रुपैयाँ, डिजेल तथा मट्टीतेलमा पनि 3 रुपैयाँ मूल्य बढाएको छ। यसले अन्य दैनिक उपभोग्य वस्तुहरूको समेत मूल्य वृद्धि भएको भन्दै त्यसको विरोधमा विद्यार्थीहरू प्रदर्शनमा उत्रिएका हुन्। पछिल्लो सातामा शेयर बजार मापक नेप्से परिसूचक 73.59 अङ्कले वृद्धि भएको छ। गत साताको अन्तिम दिनको कारोबार परिसूचक 165.28 अङ्कले बढेर 2857.75 बिन्दुमा पुगेर रोकिएको थियो। यो साताको 5औं दिन कारोबार भएको नेप्से परिसूचक 3 दिन बजार उकालो लाग्दा 2 दिन भने गिरावट आएको छ। एक रिपोर्ट। साताको 5 दिन कारोबारमा नेप्से परिसूचक 73.59 अङ्कले बढेर 2931.59 बिन्दुमा पुगेर रोकिएको छ। अघिल्लो साता 165.28 अङ्कले बढेको नेप्से परिसूचक यो साता 73.59 अङ्कले बढेको हो। गत साता भन्दा पछिल्लो यो साता नेप्से परिसूचक गिरावट आएको छ। साताको पहिलो दिन शेयर बजार मापक नेप्से परिसूचक आइतबार उच्च अङ्कले बढेर 4 महिना यताकै उच्च बिन्दुमा पुगेको थियो। आइतबार नेप्से परिसूचक 69 अङ्कले बढेर 2926.74 बिन्दुमा पुगेको थियो। आइतबार कारोबारमा आएका 229 कम्पनीको 1,82,54,000 किता शेयर 9,67,63,17,000 रुपैयाँ बराबरको कारोबार भयो। त्यस्तै साताको दोस्रो दिन कारोबार नेप्से परिसूचक 20.64 अङ्क बढेर 2947.38 बिन्दुमा पुगेको थियो। यसैगरी सेन्सिटिभ इन्डेक्स पनि 3.70 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 1.40 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.15 अङ्क बढेको थियो। यसरी कारोबारमा आएको 224 कम्पनीको 1,44,74,000 किता शेयर 7,90,18,90,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। पछिल्लो 2 सातादेखि लगातार उकालो लाग्दै आएको नेप्से परिसूचक मंगलबार भने गिरावट आएको थियो। कारोबारमा आएका 224 कम्पनीको 1,60,04,530 किता शेयर 8,44,34,19,561 रुपैयाँ बराबरको कारोबार भएको थियो। यसैगरी नेप्से परिसूचक बुधबार पनि गिरावट आएको थियो। बुधबार नेप्से परिसूचक 38.35 अङ्कले घटेर 2898.31 बिन्दुमा झरेको थियो। त्यस्तै सेन्सिटिभ इन्डेक्स पनि 7.81 अङ्कले घटेको थियो। यसरी साताको अन्तिम कारोबारको दिन बिहीबार शेयर बजारमा मापक नेप्से परिसूचकमा वृद्धि भएको छ। बुधबार 38 अङ्कले गिरावट आएको नेप्से परिसूचकमा बिहीबार 33 अङ्कले उकालो लागेको हो। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक 33.03 अङ्क बढेर 2931.34 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 4.09 अङ्क, फ्लोट इन्डेक्स 2.32 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.41 अङ्क बढेको छ। कारोबारमा आएका 229 कम्पनी 1,59,89,000 किता शेयर 5,77,31,20,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। गते बिहीबार शेयर बजारमा रहेको लगानीकर्ताको सम्पत्ति मापक बजार पुँजीकरण कुल 40 खर्ब 37 अर्ब 12 करोड रुपैयाँ रहेको थियो। यो साता 1 खर्ब 5 अर्ब 41 करोड रुपैयाँ सम्पत्ति बढेर 41 खर्ब 42 अर्ब 53 करोड रुपैयाँ कायम भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। यमनको एक कारागारमा साउदी नेतृत्वको गठबन्धन सेनाले गरेको हवाई आक्रमणमा 138 जना घाइते भएका छन्। 70 जना मानिसको मृत्यु भएको हुथी विद्रोहीहरूले बताएका छन्। उत्तरी यमनको सो क्षेत्रमा घातक बम विस्फोट गराइएको छ। साउदी नेतृत्वको सैन्य गठबन्धनले सोमबार हमला गरेसँगै हुथी विद्रोहीले पनि जवाफ हमलाहरू बढाएको हो। देशको उत्तरी क्षेत्र नियन्त्रण गर्न कारागारमा रहेको 70 भन्दा मारिएको हुथी सरकारका अधिकारीहरूले दाबी गरेका छन्। आक्रमणमा कयौं घाइते भएकाले मृतकको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। सो आक्रमणमा सबैभन्दा बढी आप्रवासीहरू घाइते भएका छन्। विद्रोहीले रातको समयमा गरेको हमलाको कारण टेलिकम्युनिकेसनको मुख्य प्रणाली पनि उनीहरूकै नियन्त्रणमा रहेको छ। सो आक्रमणसँगै इन्टरनेसनलमा पनि समस्या आएको त्यहाँको अधिकारीहरूले जनाएका छन्।
छन्। कारागारमा भएको आक्रमणको विभिन्न मानव अधिकारवादी सङ्घ संस्थाहरूले निन्दा गरेका छन्। यसअघि पनि हुथी विद्रोहीहरूले गरेको ड्रोन हमलामा 5 जना मानिसको मृत्यु भएको थियो। सो आक्रमण भएको 1 साता बित्न नपाउँदै फेरि अर्को हमला भएको हो। अब खेलकुद समाचार। आहारारा गोल्ड कप फुटबलमा आज विभागीय टोली एपीएफ क्लब र मिनेसोटा यूएसए खेल्दैछन्। आज पोखरा रङ्गशालामा खेल दिउँसो 2:30 बजे सुरु हुनेछ। सो खेलको विजेताले सेमिफाइनलमा सङ्कटा क्लब र मच्छिन्द्र क्लब बीचको विजेतासँग खेल्नेछ। एपीएफ अस्ति भएको उद्घाटन खेलमा आयोजक सहारा क्लबलाई 2-0 ले हराएर क्वार्टर फाइनलमा पुगेको हो। बीवाईएसी यूएसएले सिधै क्वार्टर फाइनल खेल्न लागेको हो। शुक्रबार भएको खेलमा भने पुलिसले पेनाल्टी सुटआउटमा हिमालयन शेर्पालाई हराएर क्वार्टर फाइनलमा पुगेको हो। पोखरामा चलिरहेको 20औं संस्करणको आहारारा गोल्ड कपमा 10 टोली सहभागी छन्। प्रतियोगिताको विजेताले 10,01,000 र उपविजेता टिमले 5,01,000 रुपैयाँ प्राप्त गर्नेछन्। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। 1 वर्षभित्रै 3 तहको निर्वाचन सम्पन्न हुने प्रधानमन्त्रीको भनाई। पूर्व तयारीका काम सम्पन्न गर्न सम्बन्धित निकायहरूलाई निर्देशन। काठमाडौँ उपत्यकामा सवारी साधनमा जोर बिजोर प्रणाली लागू। अत्यावश्यक साधनहरूमा यो नियम लागू नहुने। खुला सिमानाका कारण मध्य प्रदेशको अधिकांश जिल्लामा कोरोना संक्रमण फैलिँदै संक्रमण बढ्नुमा राजनीतिक दलहरू बढी जिम्मेवार। यमनको एक कारागारमा सेनाको हवाई आक्रमण 70 जनाको मृत्यु 138 जना घाइते। र आहारारा गोल्ड कप फुटबल एपीएफ क्लब र बीवाईएसी मिनेसोटामा यूएसए भिड्दै प्रतियोगिताको विजेताले 10 लाख प्राप्त गर्ने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।